उम्मेदवारी रहन्छ। तपाईको उम्मेदवारी कहाँ हामीले काठमाडौँबाटै भेटाउने छौं या अन्य जिल्लाबाट भेटाउने? म काठमाडौँबाट उठ्दिन। म काठमाडौँबाट मेरो उठ्ने योजना छैन, किनभने म विकेन्द्रीकरण चाहन्छु। यो काठमाडौँको डम्पिङ साइट, यो धुलो, यो सडकका बन्दी, फोहोरको बन्दी, पल्युसन एउटा वातावरणीय हिसाबले बन्दी, स्वास्थ्यको हिसाबले पनि काठमाडौँ अत्यन्तै असुरक्षित सहर हो। जस्तो आर्जु देउबाजी, देउबाको श्रीमती भएका कारणले, जस्तो मन्जु खाँडजी, बालकृष्ण खाँडजीको श्रीमती नै भएको कारणले, शङ्कर पोखरेलका श्रीमती नै भएका कारणले, शङ्कर भण्डारीको श्रीमती नै भएका कारणले, यस्ता प्रचण्डजीको छोरी छोरा ज्वाइँ भएका कारणले, यस्तो वंशगत राजनीतिको अन्त्यका लागि पनि हामी अब यो समुदाय, यो स्वतन्त्र व्यक्तिहरू जसले वंशगत राजनीति चाहँदैन, परिवारवाद चाहँदैन, नातावाद कृपावाद चाहँदैन, डनवाद धनवाद चाहँदैन र जनमत चाहन्छ। सबै यो फोहोरी राजनीति, यो राजनीतिको डम्पिङ अब हामीले त्यो ल्यान्डफिल साइट तयार गर्नुपर्छ र यी सबै फोहोर राजनीति गर्ने नेता पनि नबनाऊ, यी दलालहरूलाई त्यो डम्पिङ साइटमा लगेर थुपार्नुपर्छ। र यो थुपार्ने शक्तिशाली समय आइरहेको छ। अझै पनि हामीसँग 2-3 महिनाको समय, प्रशस्त समय छ र यसलाई सदुपयोग गर्यौँ भने हर्क र बालेन, गोपी हमाल जस्ता देशभक्त सपुतहरू, धेरै सपुतहरू, धेरै महिलाहरू अबको निर्वाचनमा सहभागी हुनुहुन्छ र हामीले उहाँहरूलाई जिताउनुपर्छ। धेरै साना दलहरू त चट नै हुन्छन्, राष्ट्रिय पार्टी बन्ने निशानै छैन र ठुला दलहरू पनि अहिले नै उहाँहरू आफैलाई आफ्नो दलप्रति विश्वास नभएर त्यस्ता लोभी पापीहरूको झुन्डहरूले चाहिँ गठबन्धनको नारा लिएर निर्वाचनको तयारी गरिराख्नु भएको छ। शीर्ष दलहरू भन्नेहरूको राज्यका साना साना संरचनामा सिन्डिकेट छ। सहकारी भन्नुहोस्, टोल सुधार भन्नुहोस्, वडा कार्यालय त अब भइदेखि नै हाल्नुभयो, स्थानीय तह त कति दलीय छ, भागभण्डा छ। स्थानीय निर्वाचनमा पनि उहाँहरूलाई आफ्नो पार्टीप्रति विश्वास नभएर गठबन्धनका विचारहरू तेर्साउनु भयो र पनि जनता सचेत भएर स्वतन्त्र व्यक्तिहरू धेरैजनाले जित्नुभयो। यहाँहरूलाई आँकडै पेश गर्छु मैले, करिब 13% मत नेपाल राज्यभरिबाट स्वतन्त्रले प्राप्त गर्यो। डर त्रासमा हुनुहुन्छ, उहाँहरूलाई आफूप्रति विश्वास छैन, उहाँहरूलाई आफ्नो पार्टीप्रति पनि विश्वास छैन, उहाँहरूलाई आफ्नो कार्यकर्ताप्रति पनि विश्वास छैन। उहाँहरू भन्दै हुनुहुन्छ हामीमाथि घात भयो, प्रतिघात। यो निर्वाचनमा मैले धेरै महिलाहरूको उपस्थितिको लागि अपेक्षा पनि गरेको छु, सहजीकरण पनि गरिरहेको छु। धेरै योग्य महिलाहरूलाई आज आयोगका नाममा, विभिन्न एनजिओका प्रमुखका नाममा, विभिन्न सोसल अर्गनाइजेसन सञ्चालन गर्ने नाममा डम्प गराइएको छ। हामी निर्वाचन लड्ने भनेको अब ती पुराना अनुहारसँग लड्नुपर्छ। ती पुराना अनुहार चाहे डडेलधुराबाट उठ्छन्, चाहे काठमाडौँबाट उठ्छन्। काठमाडौँबाट उठ्ने त मलाई लाग्दैन। उहाँहरू बालेनको लौरोसँग डराइसक्नु भएको छ। हर्क साम्पाङ जस्ता व्यक्तिहरूसँग उहाँहरूको सातो पुत्लो उडेको छ। एउटा शीर्ष दलहरू, आफूलाई शक्तिशाली दल भन्नेहरूका छत्रछायारीमा तिनका झन्डा बोकेर हिँड्ने तमाम युवाहरू आज देशभक्ति भावले ओतपोत भरिएको हामीले पाएका छौँ। एउटा जनजागरण भएको छ। एक हदमा अब युवाहरूले देश बनाउने हो, यो देशको रूपान्तरण युवाबाट सम्भव छ र पुरानो पुस्ता जसले आफ्नो जिन्दगीको उत्तरार्धमा पनि, चाहे त्यो र्याल काटेर होस्, चाहे त्यो किडनीको उपचार गरेर होस्, चाहे विभिन्न ठुला दीर्घ रोग बोकेर होस्, यो देशको राज्यको ढुकुटी रित्ताउने काम गरिरहेका छन्। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग यस्तो व्यक्तित्वलाई हाम्रो कार्यक्रममा निम्तो गरेका छौँ जो देश र जनताको पक्षमा बुलन्द आवाज दिँदै आउनुभएकी, राष्ट्रिय घाती कुराहरूमा सरकारलाई खबरदारी हरेक पटक गर्दै आउनुभएकी तथा
हाम्रो नेपाल हामी नेपाली संस्थापक सदस्य, सामाजिक अभियन्ता, स्वतन्त्र व्यक्तित्वको धनी जिता बराल चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएछ। जिताजी, हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै। देशको अवस्था कस्तो छ? देशको अवस्था अत्यन्तै विकराल छ। अत्यन्तै दुःखद अवस्थामा देश छ। नेपाल आमा रोइरहेको अवस्था छ। नेताहरू कुर्सीको लागि तछाड मछाड गरेको अवस्था छ। चोर चोरहरू एक ठाउँमा जम्मा हुने र साधु साधुहरू एक ठाउँमा जम्मा हुने परिस्थिति बन्दैछ। प्रचण्डज्यूले त जापानका हिजोका जुन प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, उहाँ त अहिले दिवंगत भइसक्नु भयो, उहाँलाई त मैले नेपालमा 2 चोटि भेटेँ भनेर चाहिँ त्यस्ता खालको अभिव्यक्ति पनि दिँदै हिँड्नुभएको थियो। साँच्चै ती प्रधानमन्त्री नेपाल आउनुभएको थिएन? आएको थाहा भएन। उहाँले त नेपाल आउनुभयो, भ्रमण गर्नुभयो, मैले 2 चोटि उहाँसँग भेटवार्ता गरेँ भनेर चाहिँ जुन एउटा नेपाली जनतालाई साँच्चै ढाँटेको हो कि सत्य कुरा बताएका हुन् कि नेपाली जनतालाई रनभुल्लमा पारेका हुन् कि? प्रचण्डजीले सपनामा देख्नुभयो होला र त्यही कुरा व्यक्त गर्नुभएको जस्तो मलाई लाग्छ। र उहाँहरूले यिनै भ्रम फिजाएर आजसम्म जनतालाई दिग्भ्रमित गरेर बसेको कुराहरू त यथार्थ र प्रमाणित भइसकेका छ। स्थानीय केन्द्रीय चुनाव नजिकै छ। मान्छे आज पार्टीका हुन्, स्वतन्त्र व्यक्ति हुन् या विभिन्न नयाँ दलका नेतृत्वलाई सम्हालिरहेका व्यक्तिहरू हुन्, चुनावतिर एकदमै मान्छेको माहौल अहिले तातिरहेको अवस्था छ। आउँदै गरेको चुनावलाई तपाईँले कसरी हेर्नु भएको छ? यो निर्वाचनलाई मैले 2 तरिकाले हेरेको छु। एउटा, देशलाई केही गर्नुपर्छ, देशको लागि केही दिनुपर्छ, योगदान गर्नुपर्छ, देश बचाउनुपर्छ, देश बनाउनुपर्छ र अहिले देश बिग्रिएको, हामी एउटा बुद्धिजीवी वर्गहरू पनि मौन बसेको कारणले, पेसा व्यवसायीहरूले पनि आफ्नो पेसा व्यवसायमा आफ्नो मौनता देखाइराख्नु भएको कारणले, धैर्यता देखाइराख्नु भएको कारणले, चोर फटाहा गुन्डा अपराध गर्ने ठेकेदारहरूले चाहिँ आज देशलाई नियन्त्रण गरिरहेको अवस्था छ। त्यसकारण अब यी ठेकेदारीहरू एउटा चङ्गोलमा फेरि पनि निर्वाचनको टिकटको टेन्डर आह्वान गर्दैछन्। घटी घटाउ बढी बढाउमा कसले कति पैसामा किन्ने, कसको कति शक्ति, कसको कति सामर्थ्य, कसको शीर्ष नेताहरूसँग पहुँच कति भन्ने विषयमा सल्बलाइरहेको एकातिर देखिन्छ भने अर्कोतिर देशभक्ति युवाहरू जसलाई साँच्चीकै आफ्नो देशको चिन्ता छ, जसले आफ्नो शिक्षाको पनि प्रवाह गरेका छैन, जसले आफ्नो स्वास्थ्यको प्रवाह गरेका छैन, जसले आफ्नो पारिवारिक आफ्नो व्यक्तिगत एउटा चाहिँ व्यक्तिगत उचाइ बनाउन पनि मान्छे लागिरहेको छैन भने ती व्यक्तिहरू आज देशका लागि यो समय हामीले केही गर्नुपर्छ र अबको 4 वर्ष, अबको 5 वर्ष देशलाई योगदान दिनुपर्छ भनेर एउटा युवा सर्कल, जो सचेत युवाहरू जागिरहेको अवस्था छ निर्वाचनको सङ्घारमा। तर तपाईँले यो भन्दै गर्दाखेरि आज स्वतन्त्र युवाहरू चाहिँ स्वतन्त्रमय भएर आउँछौँ, हामी देश र जनताको माया गर्छौँ भनेर जसरी एउटा बुलन्द आवाजको साथ आएको देख्छौँ नि, तर त्यहाँ पनि हामीले कमी कमजोरी देख्दैछौँ क्या। अवसरवादीहरू स्वतन्त्र युवा पनि छन् कि भनेर धेरै व्यक्तिहरूले निहाल्न थालिसकेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ? एकदम। किनभने स्थानीय चुनावमा स्वतन्त्रले जितो भन्ने बित्तिकै एकै ठाउँबाट चाहिँ यहाँ 50-50 जना स्वतन्त्रहरू उठ्न लागेको हामीले कता कता सुन्नमा आइरहेको अवस्था छ। एकदमै। किन यो पनि त एउटा विकराल अवस्था त हो नि। यसले त फेरि तिनै ठुला दलहरूलाई भोलि फाइदा पुग्छ भन्ने त जसले पनि आकलन गर्न सिधै सकिन्छ। एकदमै। यो कस्तो छ त भन्दाखेरि हामीले 4 वर्ष निरन्तर रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान लिएर हिँड्दा हाम्रो अनुभव, हिजो एउटा शीर्ष दलहरू, आफूलाई शक्तिशाली दल भन्नेहरूका छत्रछायारीमा तिनका झन्डा बोकेर हिँड्ने तमाम युवाहरू आज देशभक्ति भावले ओतपोत भरिएको हामीले पाएका छौँ। एउटा जनजागरण भएको छ। एक हदमा अब युवाहरूले देश बनाउने हो, यो देशको रूपान्तरण युवाबाट सम्भव छ र पुरानो पुस्ता जसले आफ्नो जिन्दगीको उत्तरार्धमा पनि, चाहे त्यो र्याल काटेर होस्, चाहे त्यो किडनीको उपचार गरेर होस्, चाहे विभिन्न ठुला दीर्घ रोग बोकेर होस्, यो देशको राज्यको ढुकुटी रित्ताउने काम गरिरहेका छन्। यिनलाई चाहिँ पाखा लगाउनुपर्छ। बिल्कुल नयाँ अनुहारलाई अब यो देशको बागडोर, यो देशको शासन व्यवस्था उनीहरूको हातमा दिनुपर्छ भन्ने एउटा जनमानसमा ठुलो
म्यासेज ठुलो सन्देश पनि प्रभाव भएको छ भने सँगसँगै त्यसका क्याम्पेनहरू पनि हामी चलाइरहेका छौँ। जस्तै तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा हेर्ने भने स्वतन्त्र उम्मेदवार उठ्ने देखेका छौँ। एकातिर तपाईँलाई चाहिँ रोशन वर्मा जस्ता व्यक्ति, अर्जुन परसाई जस्ता व्यक्ति, हेमराज थापा पनि तीबाट लड्ने भन्दैछन्। अर्का एकजना मनोज सापकोटा भन्ने अभियन्ता हुनुहुन्छ, उहाँ पनि त्यहाँबाट लड्ने भन्दै हुनुहुन्छ। यावत देख्दै जाँदाखेरि स्वतन्त्रहरू मिल्न नसकेका हुन् कि स्वतन्त्रहरू एक ठाउँमा आउन नसकेका हुन् कि गफैमा मात्रै सीमित भएको हो कि स्वतन्त्रलाई पनि कसैले परिचालन गरेको हो कि भन्ने यहाँ आँकडाहरू मान्छेले काट्न थालेछन् के? सबैको आफ्नो स्वतन्त्रता छ। युवाहरू सचेत भएका छन्। युवाहरूले अब हामी नीति निर्माण तहमा हाम्रो उपस्थिति आवश्यक छ है भनेर महसुस गरेका छन्। त्यति महिलाहरूले महसुस गरेको देखिँदैन। युवाहरूले अत्यन्तै जोस जाँगर आफ्नो चाहिँ कार्यदक्षता अनुभवका साथ चाहिँ आफूलाई निखार्दै तिखार्दै लैरहेको अवस्था छ। र हामीसँग 165वटा निर्वाचन क्षेत्र छ प्रत्यक्षको लागि र 110 समानुपातिकको लागि छ। हाम्रो यो 2 सदनात्मक व्यवस्था भएको सदन छ प्रतिनिधि सभा र त्यसको निर्वाचन मङ्सिर 4 गते राज्यले तोकेको छ। युवा साथीहरूलाई मेरो अनुरोध, उहाँहरूले काठमाडौँका क्षेत्रबाट मात्रै राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ हटाउनुपर्छ। प्रश्न चिन्ह यहाँ पनि छ। मेरो बुझाइ, हुन त म पनि काठमाडौँबाट निर्वाचन लड्ने तयारी गर्न सक्थेँ, त्यो क्षमता म पनि राख्छु। तर हामी निर्वाचन लड्ने भनेको अब ती पुराना अनुहारसँग लड्नुपर्छ। ती पुराना अनुहार चाहे डडेलधुराबाट उठ्छन् चाहे काठमाडौँबाट उठ्छन्। काठमाडौँबाट उठ्ने त मलाई लाग्दैन। उहाँहरू बालेनको लौरोसँग डराइसक्नु भएको छ। हर्क साम्पाङ जस्ता व्यक्तिहरूसँग उहाँहरूको सातो पुत्लो उडेको छ। अब धेरै गाउँ फर्क अभियानमा लाग्नुहुन्छ। मलाई लाग्छ शीर्ष नेताहरू धेरैजना काठमाडौँबाट निर्वाचन लड्नुहुन्न। म गलत पनि हुन सक्छु, समयले यसको जवाफ देला। तर मेरो आँकडा चाहिँ धेरै शीर्ष नेताहरूको सातो उडेको छ यहाँ आउँदै गरेको चुनावमा। मतलब गएको चुनावले गर्दा पनि अत्यन्तै उहाँहरू डर त्रासमा हुनुहुन्छ। उहाँहरूलाई आफूप्रति विश्वास छैन, उहाँहरूलाई आफ्नो पार्टीप्रति पनि विश्वास छैन, उहाँहरूलाई आफ्नो कार्यकर्ताप्रति पनि विश्वास छैन। उहाँहरू भन्दै हुनुहुन्छ हामीमाथि घात भयो, प्रतिघात भयो। केन्द्रीय चुनावको बारेमा फेरि पनि आउँछु। अलिकति मैले हर्क साम्पाङजीको पनि कुरा जोड्न चाहे। जसरी हर्क साम्पाङजीले एउटा स्वतन्त्र उम्मेदवारबाट जितेर आज मेयरको एउटा पद बाहरण 2 महिना क्रस भइसकेको अवस्थामा उहाँलाई काम गर्न किन दिइराखेको छैन? एउटा सहकारीको कुरा लिएर आएर पनि नगरपालिकाले सहकारी हेर्नुपर्छ भन्ने कहीँ लेखिएको छ, विधानमा छ। आज विभिन्न पार्टी दलका व्यक्तिहरूले आएर जुन नगरपालिका तोडफोड गर्नुको सङ्केत के दिन खोजेको यसले? सिन्डिकेट। यो शीर्ष दलहरू भन्नेहरूको राज्यका साना साना संरचनामा सिन्डिकेट छ। सहकारी भन्नुहोस्, टोल सुधार भन्नुहोस्, ओडा कार्यालय त अब भइदेखि नै हाल्नुभयो। स्थानीय तह त कति दलीय छ, भागभण्डा छ। स्थानीय निर्वाचनमा पनि उहाँहरूलाई आफ्नो पार्टीप्रति विश्वास नभएर गठबन्धनका विचारहरू तेर्साउनु भयो र पनि जनता सचेत भएर स्वतन्त्र व्यक्तिहरू धेरैजनाले जित्नुभयो। यहाँहरूलाई आँकडै पेश गर्छु मैले। करिब 13% मत नेपाल राज्यभरिबाट स्वतन्त्रले प्राप्त गर्यो यसपालि। त्यसले उनीहरूलाई ठुलो धक्का पर्दैछ एकदमै। त्यसैले अहिले पनि गठबन्धनमा उहाँहरू तातिराख्नु भयो। धेरै साना दलहरू त चट नै हुन्छन्। राष्ट्रिय पार्टी बन्ने निशानै छैन र ठुला दलहरू पनि अहिले नै उहाँहरू आफैलाई आफ्नो दलप्रति विश्वास नभएर त्यस्ता लोभी पापीहरूको झुन्डहरूले चाहिँ गठबन्धनको नारा लिएर निर्वाचनको तयारी गरिराख्नु भएको छ। भनेपछि एक प्रकारको हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ एउटा हर्क साम्पाङलाई सहकारीबाट त्यो अवस्थाको बनाउनु, काठमाडौँमा बालेन शाहलाई 18वटा गाडीमा चाहिँ ढुङ्गामुढा गराएर गाडी तोडफोड गराउनु, फोहोर व्यवस्थापनको लागि सरकारले भूमिका नखेलिदिनु, यो सङ्केत कतातिर जाँदैछ? सबै यो फोहोरी राजनीति, यो राजनीतिको डम्पिङ। अब हामीले त्यो ल्यान्डफिल साइट तयार गर्नुपर्छ र यी सबै फोहोर राजनीति गर्ने नेता पनि नबनाऊ, यी दलालहरूलाई त्यो डम्पिङ साइटमा लगेर थुपार्नुपर्छ र यो थुपार्ने शक्तिशाली समय आइरहेको छ। अझै पनि हामीसँग 2-3 महिनाको समय, प्रशस्त समय छ।
र यसलाई सदुपयोग गर्यौँ भने हर्क र बालेन गोपी हमाल जस्ता देशभक्त सपुतहरू, धेरै महिलाहरू अबको निर्वाचनमा सहभागी हुनुहुन्छ र हामीले उहाँहरूलाई जिताउनुपर्छ। यसैमा मैले अर्को क्वेसन अब हजुरतिरै तेर्साउन चाहेँ, किन तपाईँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, एउटा बुलन्द आवाजको धनी हुनुहुन्छ, एउटा महिला शक्तिको केन्द्र पनि तपाईँलाई शक्ति केन्द्रित व्यक्ति पनि भनेर रुचाउँछन्। आउँदै गरेको चुनावमा अब तपाईँको कुनै भूमिका रहने छ कि छैन, तपाईँ कहीँबाट उम्मेदवारी दिने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? किनभने विकल्पको खोजी त तपाईँबाट पनि सुरु गर्नु पर्यो, महिलाबाट पनि सुरु गर्नु पर्यो भन्ने आम जनमानसको भनाइ पनि छ नि त। एकदमै यो निर्वाचनमा मैले धेरै महिलाहरूको उपस्थितिको लागि अपेक्षा पनि गरेको छु, सहजीकरण पनि गरिरहेको छु। धेरै योग्य महिलाहरूलाई आज आयोगका नाममा, विभिन्न एनजिओका प्रमुखका नाममा, विभिन्न सोसल अर्गनाइजेसन सञ्चालन गर्ने नाममा डम्प गराइएको छ र सीमित महिलाहरू, त्यो पनि वंशगत राजनीति गर्ने, जस्तो आर्जु देउबाको श्रीमती भएका कारणले, जस्तो मन्जु खाँडजी बालकृष्ण खाँडजीको श्रीमती नै भएको कारणले, शङ्कर पोखरेलका श्रीमती नै भएका कारणले, शङ्कर भण्डारीको श्रीमती नै भएका कारणले, यस्ता प्रचण्डजीको छोरी छोरा ज्वाइँ भएका कारणले यस्तो वंशगत राजनीतिको अन्त्यका लागि पनि हामी अब यो समुदाय, यो स्वतन्त्र व्यक्तिहरू जसले वंशगत राजनीति चाहँदैन, परिवारवाद चाहँदैन, नातावाद कृपावाद चाहँदैन, डनवाद धनवाद चाहँदैन र जनमत चाहन्छ। ध्वनि मत पनि चाहँदैन, अब जनमत चाहन्छ। र यो विषयलाई लिएर अगाडि बढ्ने युवा, महिला, बौद्धिक वर्गहरू, पेसा व्यवसायीहरू आउँदो निर्वाचनमा होमिँदै हुनुहुन्छ। यो मैले सङ्केत दिइरहेको छु। हामी ठुलो सञ्जालमा हामी बहस गरिरहेका छौँ, ठुलो सञ्जाल हामीले बनाइरहेका छौँ। नो नट एगेन क्याम्पेन हामी चलाइरहेका छौँ। अब पुराना अनुहारलाई निर्विकल्प, निर्विवाद, ससम्मान विदाई गर्ने हो। सके त्यो चेतना बढोस् कि उहाँहरूको जमानत जफत हुने प्रकारले विदाई गर्ने, नसके पनि उहाँहरूलाई सम्मानित मत दिएर विदाई गर्ने नै हो। तपाईँ कहाँबाट उठ्नु र मेरो उम्मेदवारी रहन्छ। तपाईँको उम्मेदवारी कहाँ? हामीले काठमाडौँबाटै भेट्टाउने छौँ या अन्य जिल्लाबाट भेट्टाउने? म काठमाडौँबाट उठ्दिनँ। म काठमाडौँबाट मेरो उठ्ने योजना छैन, किनभने म विकेन्द्रीकरण चाहन्छु। यो काठमाडौँको डम्पिङ साइट, यो धुलो, यो सडकका बन्दी, फोहोरको बन्दी, पल्युसन, एउटा वातावरणीय हिसाबले बन्दी, स्वास्थ्यको हिसाबले पनि काठमाडौँ अत्यन्तै असुरक्षित सहर हो। हजुर, मेरो घर पोखरा हो। म धेरै पोखरा बस्नु, 50 वटा ठुलो सहरमा 1 नम्बरमै पर्छ भन्छन् प्रदूषणमा। त्यसकारण काठमाडौँको प्रदूषण अन्त्य गर्न पनि हामीले विभिन्न अरू ठाउँबाट, युवाहरूले अरू ठाउँबाट निर्वाचन लड्नुपर्छ। आफ्नो आफ्नो गाउँबाट युवाहरूले निर्वाचन लड्नुपर्छ र शीर्ष नेताहरूसँग युवाहरू जुझ्न जानुपर्छ। भनेपछि तपाईँको उम्मेदवारी पनि शीर्ष नेतासँगै हुनेछ, साधारण नेतासँग हुनेछ? बिल्कुल, मेरो उम्मेदवारी नेपालको शीर्ष नेताहरूसँगै हुनेछ। कुनै न कुनै शीर्ष नेताकै ठाउँबाट समय आएपछि डिस्क्लोज गर्छु, म घोषणा गर्छु। म मेरो उम्मेदवारी कहाँ हुन्छ, को नेताको को नेतासँग म प्रतिस्पर्धा गर्छु भन्ने म बताउँछु। समाजमा जुन खालको चुनावी माहौल भइराखेको छ, आजको दिनसम्म आइराखेको छ र अब आउने चुनाव पनि त्यही माहौलमा जानेछ। हाम्रोमा चाहिँ एउटा डिजिटल अथवा सफ्टवेयरको तरिकाले चुनाव लड्न त जाने पनि कोही छैन। नेपाली जनता हिजो पनि त्यही दारू मासु रक्सीमै बिक्थे, आजका जनता पनि त्यसरी नै बिक्छन्, आउँदै गरेको चुनावमा पनि त्यसरी नै बिक्लान्। तपाईँ शीर्ष नेतासँग लड्छु भन्नुहुन्छ, सक्नुहुन्छ त? उहाँहरूसँग जति पैसा छ, पावर छ, जति कार्यकर्ताहरू पालेका छन्, टक्कर दिन सक्नुहुन्छ जस्तो लाग्छ? उहाँहरूलाई चाहिँ ध्वस्त पार्न सक्छु जस्तो अथवा त्यो सिन्डिकेट तोड्न सक्छु जस्तो लाग्छ तपाईँलाई? मलाई त्यो आत्मविश्वास छ। जनताले तपाईँलाई विश्वास गर्छन् भन्ने शीर्ष नेतासँग दृढताका साथ अगाडि बढ्नै हुनेछ। तपाईँ शीर्ष नेतासँग जनता वाक्क प्याक्क दिक्क परेका छन्। हामीले भनिसक्यौँ, वंशगत राजनीतिको अन्त्य नै गर्छौँ। परिवारवादलाई हामीले कुनै पनि स्थान दिँदैनौँ। कर्मचारी ब्युरोक्रेसी भित्रको राजनीति अन्त्य नै गर्ने हो।
संवैधानिक परिषदहरूमा खुल्ला प्रतिस्पर्धामा क्षमतावान पेशा व्यवसायीहरूले काम गर्ने हो, त्यहाँ राजनीति गर्ने होइन। शिक्षकले राजनीति गर्ने होइन, शिक्षा दिने हो। पेशा व्यवसायीहरूले आफ्नो पेशा व्यवसाय दिने हो। हिजो म पेशा व्यवसायी भएर बस्दा पनि मैले राजनीति गरिनँ। राजनीति गर्नु हुँदैन भन्ने नै मेरो सरकारको तलब भत्ता लिने व्यक्तिले राजनीति गर्नु हुँदैन तपाईको विचारमा? एकदमै एकदमै। आज हाम्रो धर्म संस्कार कतैबाट बिग्रेको छ भने त्यसले पनि हो। एकदमै। आज हाम्रो किन शिक्षा क्षेत्रमा जुन एउटा जड गाडिएको छ, हरेक क्षेत्रमा साम्राज्यवाद फैलिएको छ। चाहे त्यो धर्ममा बन्नुस्, चाहे त्यो संस्कारमा बन्नुस्, संस्कृतिमा बन्नुस्, शिक्षामा बन्नुस्, स्वास्थ्यमा बन्नुस्, हरेक ठाउँमा हरेक क्षेत्रमा साम्राज्यवाद फैलिएको छ। पश्चिमा संस्कार फैलिएको छ। हाम्रो दर्शन मान्छेले बिर्सिरहेका छन्। हाम्रो धर्मबाट मान्छेहरू विचलित भइरहेका छन्। यहाँ बाउले छोरी नभनेको अवस्था छ। दिनानु महिला हिंसा बढेको छ। हजुर। आज देशमा ठुल्ठुला दुर्घटना हुने अवस्था त अस्ति राष्ट्रपति भवन अगाडिको घटनाले पनि। खासमा तपाईको उम्मेदवारी के को लागि हुनेछ? मेरो उम्मेदवारी यिनै कुरीति, कुसङ्गति, विकृति, विभेद, असमानता र यो फोहोरी राजनीतिको अन्त्य गर्नको लागि हुनेछ। किनभने देशले महिला राष्ट्रपति पाउँदाखेरि आज देशमै महिलाहरू सुरक्षित छैनन्। तिनै महिलाहरूले न्याय पाउनको लागि आफ्नो जिउमा पेट्रोल छर्केर आगो लगाउनु पर्ने अवस्था आएको छ। दुर्भाग्य हो हाम्रो यो। त्यसको अन्त्य तपाईले गर्न सक्नुहुन्छ भन्ने आफूमा ल्याकत राख्नुहुन्छ। एकदमै। त्यो परिवर्तन गरेर तपाईँ देखाउनुहुन्छ। हो। त्यो इच्छा शक्ति बोकेर नै मैले आज 4 वर्ष निरन्तर म अभियानमा आबद्ध भएको। थुप्रा अभियानहरूमा म सहभागी भएँ र मैले यो अभियानको नतिजा आउने निर्वाचनमा यो राज्यले पाउनेछ भन्ने विश्वास गरेको छु। तपाईले यो कुरो भन्दै गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तपाईले यात्रा गर्दा नेपाली जनता कस्ता खालका नेपाली जनता पाउनुभयो तपाईले? अबको देश परिवर्तन गर्नुपर्छ भन्ने खालका जनता पाउनुभयो? दारू मासु र यही विकृतिमा रमाउनुपर्छ भन्ने खालका जनता पाउनुभयो? आफ्ना छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका, जापान पठाएर चाहिँ आफू सुख सहेलमा यी जसले जे गर्छन् त्यसलाई तमासा बनेर हेरिराख्नुपर्छ भन्ने खालका जनता पाउनुभयो? कस्ता खालका जनता पाउनु? परिवर्तनशील जनताहरू हामीले देखेका छौँ। क्रान्तिकारी जनताहरू हामीले भेटेका छौँ। विद्रोहको बिगुल फुक्ने जनताहरू हामीले पाएका छौँ। आज नेताहरूले यो देशमा ल्याएको कानुन, प्रणाली, व्यवहार र अहिले जति पनि राज्यमा जनताहरूमाथि जबरजस्त लादिएको महँगी, कर, महँगो स्वास्थ्य, महँगो शिक्षा, बेरोजगार, यस्ता समस्याले आक्रान्त छ। जनताहरू आक्रान्त छन्, मुलुक आक्रान्त छ। सेतो हात्तीको नाममा प्रदेश भनेर कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ। आज पनि संवैधानिक निकायहरू रिक्त छन्, खाली छन्। म उदाहरण दिन्छु, नेपाल नर्सिङ परिषदमा अहिले रजिस्ट्रार छैन। देश विदेशमा रहेका नर्सहरूबाट रेमिट्यान्स कलेक्सन गरेर राज्य चलिरहेको छ र नेपालमा भएका नर्सहरूले त्यो एउटा आफ्नो लाइसेन्स रिन्यू गर्न पाइरहेका छैनन्। पाएको लाइसेन्स लिन पाइरहेका छैनन्। त्यो नर्सिङ परिषदले गर्ने काम ठप्प छ। राज्य उदासीन लाग्दैन? यस्ता उदासीन बनाएर राख्ने नेतृत्वलाई हामीले फेरि पटक पटक मानिदिनु पर्ने, यिनैलाई जिताउनु पर्ने, देशको बागडोर यिनैका हातमा फेरि दिनुपर्ने? यो हुँदैन कि मार्थ हुँदैन? यो नागरिकलाई स्थानीय चुनावमा नेपाली जनताहरू किन चुके त? यिनै ठुला बनाउँदा पार्टीहरूलाई किन अग्रपङ्क्तिमा ल्याउन सफल भएको छ? किनभने गएको चुनावमा गणेश मानसिंहको श्रीमतीको चाहिँ गणेश मानसिंहको बुहारी प्रकाश मानसिंहको श्रीमतीलाई यी जनताले भोट दिएनन्। केशव स्थापित जस्ता आफूलाई हस्ती ठान्नेहरू आज पाखा लागे। शीर्ष नेताहरू काठमाडौँ एउटा राजधानी गुमाइसक्नु भएको अवस्था छ। परिवर्तन भइसक्यो।
यो साँच्चै नै परिवर्तनको सुरुवात बिगुल भइसक्यो। अथवा सुरुवाती भइसक्यो। समय चल्न सुरु गरेको। स्थानीय निर्वाचनमा म चितवनमा स्वतन्त्र उम्मेदवार, जहाँ चाहिँ राज्य सारा खनिएको थियो, राज्यका सारा स्रोत साधन रेणु दाहालजीलाई जिताउनको लागि खनिएको थियो। म त्यो ठाउँमा मेरो क्याम्पेन, मेरो अभियान त्यहाँनिर केन्द्रित थियो। हामीले प्रयास गऱ्यौँ। उहाँहरूले जुन मतान्तरमा जित्ने अभिलाषा राख्नुभएको थियो त्यो सफल हुन दिएनौँ। त्यो पनि एउटा उपलब्धि हो। 11,000 मत बदर हुनु भनेको ठुलो उपलब्धि हो। रेणु दाहालको पक्षमा भोट 11,000 बदर हुनु भनेको जगन्नाथ पौडेलको भोट बदर भएको ठुलो उपलब्धि हो। त्यसकारण यो सङ्केत हामीले स्थानीय निर्वाचनमा पाइसकेका छौँ। आम नागरिकले यो सङ्केतलाई किन भन्दाखेरि नेपाली जनताले त्यहाँनिर सच्चिनुपर्ने ठाउँ पनि हामी देख्छौँ। गएको दुई पहिलो लकडाउन, दोस्रो लकडाउनमा जसरी पार्टीका शीर्ष नेताहरूले नेपाली जनतालाई घर घर पुर्याउन त्यतिखेर सकेन, चाहेन। तपाईँहरू जस्ता समाजसेवीले चाहनुभयो, गर्नुभयो, केही आफ्ना कर्तव्यहरूको पालना पनि गर्नुभयो, घर घरमा पुग्नु पनि भयो। तर स्थानीय चुनावमा यही काठमाडौँबाट गाडी मान्छे उसार्न सक्यो। जनता कसरी मूर्ख बनिराखेका छन् भन्ने त सङ्केत त्यहाँ पनि छ नि त। जनता जाग्नै पर्छ र अबको मुभमेन्ट हाम्रो क्याम्पेनले नो नट अगेन भनेर, किनभने शीर्ष नेता 92 अरब रुपियाँ चाहिँ कोभिडमा खर्च भयो भन्दा 60 अरबको खर्च देखाउन सक्दैन। अनि जनताले त्यसैलाई विश्वास गर्ने, अब देश कता जान्छ भनेर परिकल्पना गर्न पनि त सकिन्छ होला नि। तपाईँहरू जनतालाई सुझाव अब पार्नु नै हुनेछ। श्रीलङ्का बन्दैछ यदि यो कुरा बुझाउन सक्नु नै हुनेछ। एकदमै हाम्रो क्याम्पेन अहिले सुरु भइसक्यो। हामी जनतालाई बुझाउँदैछौँ र यो निर्वाचनमा हामी हरेक तहमा, हरेक तबकामा, प्रदेशमा, सङ्घमा, हरेक ठाउँको निर्वाचनमा देशभक्ति तपाईँहरूको योजनामा चाहिँ सङ्घीयता रहनेछ कि छैन? तपाईँहरूको योजनामा सङ्घीयता रहनेछ कि छैन? हामीले त बोलिसकेका छौँ सङ्घीयता खारेजी नै हुनुपर्छ। तर त्यो खारेज गर्ने प्रक्रिया भनेको एउटा आन्दोलन, अर्को मतदान, र पहिला हामी जनमत नै दिनुहोस् भनिरहेछौँ। अहिले त्यही खोजिराख्नु भएको। अहिले जनमतबाट निकास आउँछ कि भन्ने तपाईँहरूले सोच बनाउनु भएको छ। मङ्सिर 4 को निर्वाचनबाट नै सङ्घीयताको जडमा पुगेर सङ्घीयतालाई निर्मूल गर्ने व्यवस्था, जसले नागरिकको अवस्थालाई सुधार्छ। आज नागरिकले तिरेको, हामीले तिरेको करले हजारौं सेता हात्तीहरू पाल्नु परेको छ। हजारौं। त्यतिकै यतिकै। त्यसको कुनै आवश्यकता पनि छैन, त्यसले कुनै काम पनि गरेको छैन। उपलब्धि पनि यो 5 वर्षमा देखाएको छैन। प्रदेशका मन्त्रीहरू आज प्रदेशको तोकिएको संसदले, एउटा प्रदेश सभाले तोकेको मन्त्रालयलाई फुटाएर मन्त्री बढाएर उनीहरूको भागबन्डा पुर्याउनु पर्ने, उनीहरूलाई कार्यकर्ता भर्ती केन्द्र बनाउनु पर्ने र जनतालाई महँगीले चाहिँ ढाड सेकेर जनतालाई सिटामल नपाउने, जीवनजल नपाउने अवस्था मुलुकमा यो 5 वर्षमा 272 जना त मन्त्री नै पाए देशले, हैन? मन्त्री नै पाए। कस्तो स्वर्गको देश हो। 5 पटक मन्त्री, प्रधानमन्त्री भएर देशलाई यो असफल चङ्गालमा फसाउने व्यक्ति अहिले पनि हामीले प्रधानमन्त्री मान्नु परेको छ। हाम्रो दुर्भाग्य त्यो पनि परमादेशबाट, जनमतबाट त होइन। जो आफू बसेको ठाउँबाट उठ्न सक्दैनन् उले देशलाई कसरी उठाउँछन्? प्रश्न चिन्ह त त्यहाँ पनि छ एकदमै। तर नेपाली जनताले त्यो प्रश्न चिन्ह खोज्दैन। अब ढुक्क छ उनीहरू। अब खोज्छन्। पार्टीका कार्यकर्ता धेरै छैनन्, धेरै सङ्ख्यामा छैनन्। देश विदेशका युवाहरू यसपटक नेपाल फर्किनुपर्छ। जन्मभूमिलाई साँच्चै नै माया गर्छन्। साँच्चै नै माया गर्ने हो भने सामाजिक सञ्जालबाट राष्ट्रियताको कुरा गरेर मात्रै हुँदैन। हामी सुन्यौँ 4 वर्ष हाम्रा देश विदेशमा फैलिएका दाजुभाइ दिदीबहिनीहरूको कुरा हामी सुनिरहेका छौँ। तपाईँहरूको साथ, समर्थन, हौसलाले आज हामी कफन बाँडेर सडकमा हिँडेको अवस्था हो नि त। अब मत दिएर जिताउने बेलामा र संसदमा त्यो नीति निर्माण गर्ने तहमा युवालाई पुर्याउने बेलामा तपाईँहरू आउनुपर्छ। पुकार बम जस्ता सत्याग्रहीलाई अब संसदमा पुर्याउनुपर्छ। रमेश खरेल जस्ता एउटा कुशल
त्यही त अहिले तपाईलाई जसरी ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू जुम्लाबाट लड्ने एउटा आँट गरिसके हैन, संसदमा रवि लामिछाने जस्ता व्यक्तिहरू आइरहेछन्, रमेश खरेल जस्ता व्यक्ति आएर स्वागत नेपाल जस्ता व्यक्तिहरू आइराखेका छन्। एकदम यी व्यक्तिहरूलाई नेपाली जनताले अब संसद भवनभित्र छिराउनै छन्, छिराउनै पर्छ। र यी व्यक्ति भोलिको दिन संसद भवनभित्र छिरिसकेपछि एक ठाउँमा आउँछन् भन्ने हामीहरूले बुझेर राखे हुन्छ। राष्ट्रियताका विषयमा यिनीहरू एक ठाउँमा आउँछन्, किनकि हामीले प्रमाणित गरिसकेका छौँ एमसीसीको विषयमा हामी सडकमा आउँदा हामी सबै एक ठाउँमा थियौँ। हिजो राष्ट्रघाती विधेयकहरू ल्याउँदाखेरि हामी सबै एउटा एक ठाउँमा थियौँ। कहीँ कतै विचार, कहीँ कतै व्यवहार, कहीँ कतै कसैको प्रवृत्ति मन नपर्न सक्छ, यो हो। हाम्रो हातको औँला त बराबर छैन। हरेक व्यक्ति आफैमा फरक छ, हरेक व्यक्तिसँग आफैमा फरक खालको क्षमता छ। हामी सम्मान गर्छौँ। हामीले भन्यौँ त 4 वर्ष तपाईहरू पुराना दलहरू सुध्रिनुहोस्, सुधार गर्नुहोस् आफूलाई, त्यो भएन। हामीले रवि लामिछानेजी एउटा कुशल पत्रकार हो, उहाँलाई पनि हामी देशको अब राजनीतिक बागडोरमा तपाईँ आउनुपर्छ रविजी, आउनुहोस्, हामीले आह्वान गरेको। अब समर्थन नगर्ने, अब सहयोग नगर्ने, त्यसो हो त फेरि हामी पनि तिनै नेता जस्तो भइहाल्यो नि त, दुईटा कुरा गर्ने, दुईटा काम गर्ने। 165वटा क्षेत्र छ यहाँ। रविजी ज्ञानेन्द्रजीको प्रतिस्पर्धी होइन, यहाँ रमेश खरेलजी अर्को पुण्य प्रसाई, अर्को अर्जुन प्रसाईजीको प्रतिस्पर्धी होइन। साँच्चीकै राज्यलाई योगदान गर्ने भने सबैले घोषणा गर्नुहोस्, 5 वर्ष म राज्यको ढुकुटीबाट 1 रुपियाँ सेवा सुविधा लिन्न, 5 वर्ष म जनसेवा गर्छु। अहिले पनि हामी 4 वर्ष हामीले कसैसँग चन्दा उठाएर चलेको छुइनँ म। सकिन्छ, सकिएको छ त। एउटा व्यक्तिले पूर्व मेची महाकाली अभियान चलाएर हिँडेको छ, एउटा व्यक्तिले डोमा सोलुखुम्बुको डोमा घतानको पेटमा भएको एउटा चाहिँ टालोलाई निकाल्न नसक्ने चिकित्सकहरूलाई खबरदारी गरेर वीर अस्पतालमा ल्याएर उपचार गराएर अहिले तिनको जीवन रक्षा गरेको छ। गङ्गामाया आमाले न्याय पाएकी छैनन्, भला हामी जीवन रक्षा गरिरहेका छौँ। निहारीका जो हिजो बाध्य भएर राष्ट्रपति भवन अगाडि आत्मदाह गर्न तयार भएकी एउटा 19 वर्षीय छोरी हामी सडकमा जीवन रक्षा गरेर उनको रेखदेख गरेरै बसेका छौँ। अहिले टिचिङ अस्पतालमा, शिक्षण अस्पतालमा उनलाई काउन्सेलिङ सहित वार्डमा, हामीले मानसिक वार्डमा, त्यो मानसिक रोगी भनेर होइन, उनलाई आवश्यक काउन्सेलिङ र आवश्यक उपचारको लागि हामीले त्यहाँ राखेका छौँ, गरिरहेका छौँ। गोविन्द केसी एक्लैले सत्याग्रह लिएर हामी सडकमा वर्षौं दिनसम्म हामीले आन्दोलन गरेर आज स्वास्थ्यमा भएको ठुलो भ्रष्टाचारलाई नियन्त्रण गरेको, शिक्षामा भएको माफियाहरूलाई खबरदार गरेको, नियन्त्रण गरेको, चिकित्सा शिक्षा आयोग एउटा हाम्रो उपलब्धि हो। यस्ता थुप्रै कामहरू हामीले गरिरहेका छौँ। सरकारले ओम्नी काण्ड ल्याइरहँदाखेरि माननीय ईश्वर पोखरेलजीले दिएका, उहाँले प्रस्तुत गरेका शब्दहरूलाई हामी केलाउँछौँ। त्यति बेलाका स्वास्थ्य मन्त्री भानुभक्तजीले एउटा जनतालाई दिनुपर्ने आश्वासन दिन नसकेर ल्याउनु भएको काण्ड हामीले बिर्सिँदैनौँ। ठुला ठुला वाइड बडी काण्डदेखि लिएर, सुन काण्डदेखि लिएर, निर्मला पन्तका बलात्कारका हत्याकाण्ड, सबै काण्डलाई उहाँहरूले भजाउँदै राजनीति गरिराख्नु भएको छ। अब यसो हुन दिँदैनौँ। अबको विकल्प देशमा जन्मिसकेको छ, एकदम त्यो विकल्पले देशलाई विकल्प दिने नै छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जुन सेरोफेरोमा रहेर आज हामीहरूले संवाद गऱ्यौँ। मैले सोध्न छुटाएका आजको विषयवस्तुमा यो शब्द पनि आँट्न पाएको भए झन् नेपाली जनता प्रष्ट हुन्थे भन्ने शब्द पनि छन्, बताइदिनुहोस् त। एकदमै सबै नेपालीहरूले अब देशलाई माया गरौँ, सबैभन्दा माथि देश। यहाँनिर म के हो, म कति शक्तिशाली छु भन्ने कुरा बिर्सिदिनुहोस्। मैले आग्रह गर्छु तपाईँको लोकप्रिय मिडियाबाट आम नागरिक, आम युवाहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँनिर म भनेर होइन, सबैभन्दा माथि देश र सम्पूर्ण युवाहरू एक ठाउँमा आएर एउटै विचारले यो देश बनाउने हो र यो देशको लागि
केही योगदान गरेर मर्ने हो भन्ने सङ्कल्पका साथ आउनुहोस्, सबै एक ठाउँमा आउनुहोस्। रविजी, रमेश सर, पुण्यजी, स्वागतजी, जति पनि देशभक्ति युवाहरू हुनुहुन्छ, मैले यहाँ नाम सबैको लिन सकिनँ, रन्जुजी, ज्वालाजी, सबै देशभक्ति युवाहरू, महिलाहरू एक ठाउँमा आएर एउटै चुनाव चिन्ह लिएर अहिलेको निर्वाचनमा जानुपर्छ र आम नागरिकलाई हामी आह्वान गरौँ, हामी एक ठाउँमा छौँ, यो देश परिवर्तन गरेरै छोड्छौँ, यसको अर्को विकल्प हुँदैन र यो देश अब युवाले चलाउने हो। देश फिनल्यान्ड जस्तै पूर्ण रूपमा साक्षर भएको युवा प्रधानमन्त्री, महिला प्रधानमन्त्री भएको देश बनाउने हो भन्न चाहन्छु। हस् त, यहाँले आफ्ना अमूल्य शब्द, अमूल्य भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।